तिम्रो त सब मेकअप खाने भयो। रेडी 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 मुभ फेसले नै मुभ गर्नुपर्छ है। 2, 3, 4 पर्सनल मान्छे एकदमै राम्रो, कहिले नरिसाउने, एकदमै शान्त स्वभावको, एकदम शालीन भद्र, अनि कहिले काहीँ घमण्ड आउला आउला जस्तो हुन्छ तर पनि घमण्ड 1% ननिकाल्ने होइन। तिमी यति राम्री छौ होइन, तिमी मलाई माया गर्न थाल्यो भने अझै राम्री हुन्छ। टेल मी समथिङ आई डोन्ट नो। आई लभ यु। नो नेभर। है बा है बा है, तिमी इन्टरभ्यूमा छौ है बा, राम्ररी बोल्नु, सकेसम्म मेरो क्यारिकेचर नगर्नु है बा है, है बा है। नमस्ते दर्शकबिन, हजुरहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन, म एलिना र आज हाम्रो साथमा हुनुहुन्छ यही वैशाख 20 गतेबाट प्रदर्शन हुन लागेको चलचित्र दाल भात तरकारीको प्रमुख पात्र आचलजी र पुष्पजी हुनुहुन्छ। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ अनि मुभी बारे कुराकानी गरौँ न। हजुरहरूले स्वागत छ आफ्नो लाइनमा। थ्याङ्क यू, थ्याङ्क यू हजुरलाई सो मच, थ्याङ्क यू। मिल्यो कपाल, कतिको दाल भात लागिरहेछ त हजुरहरूलाई? फिट देख्छु नि त लागिरहेको, फिट हुन्छ नि त, तर दाल भात लागेपछि त पेट पनि लाग्छ अरे, मेरो लागेको छ यो दर्शकको मायाको दाल भात चाहिँ छ कति खाइरहनु भएको छ दर्शकको दाल भात? एकदमै एकदमै धेरै, एकदमै धेरै माया सँगालेको छु। अब हेरौँ वैशाख 20 गते कति पोखिनुहुन्छ। धेरै बिजी हुनुहुन्थ्यो है, बल्ल बल्ल टाइम निकालेर हामीले दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब फर्स्ट अफ अल मुभीको कुरा गरौँ, दाल भात तरकारी मुभी आउँदैछ होइन, दर्शकबिनको लागि दाल भात तरकारीले दिनु खोजेको कुरा चाहिँ के हो? दाल भात तरकारी मैले भन्नुपर्दा फेरि चाहिँ नेपालकै कन्टेक्स्टलाई लिएर बनाइएको, कुनै ठाउँबाट प्रभावित नभएको, हाम्रै कल्चर, हाम्रो अहिले के चलिरहेछ त विदेश जाने होडबाजी र के भन्छ, हाम्रै नेपालको अर्ग्यानिक, हाम्रै दाजुभाइ दिदीबहिनीलाई लिएर बनाइएको विशुद्ध फिल्म हो, जो चाहिँ आफ्नो बुवा मम्मीसँग बसेर हेर्नु मजाले मिल्छ, त्यहाँ डबल मिनिङ लाग्ने केही पनि कुराहरू छैन। सो एकदम पारिवारिक फिल्म, त्यही नै भन्न चाहन्छु अहिले। हजुर त अब फर्स्ट पहिला पनि खेलसँग भएको छ हाम्रो हरि सरहरूसँग होइन, हजुरको चाहिँ फर्स्ट मुभी छ, कस्तो फिल गर्नुभएको छ लेजेन्डहरूसँग चलचित्र गर्न पाउँदा? यो मेरो एउटा चोइसभित्र पनि पर्थ्यो होइन, यति समयको भर्खर भर्खर फिल्मी करियर सुरु हुँदैछ, यो समयमा चाहिँ मैले के ग्र्याब गर्न सक्छु, जुन जुन अगाडि राम्रो चिज आयो भने त्योभित्रको एउटा राम्रो चिज यो थियो र म पछाडि सर्न सकिनँ र मैले एक्सेप्ट गरेँ, किनभने यसमा चाहिँ म दुईवटा फाइदा पनि हेरेको छु, एउटा प्रोफेसनल्ली पनि होइन, उहाँहरू लेजेन्ड एक्टरहरूसँग चाहिँ काम गरेर पनि एउटा मल्टिस्टारर मुभी होइन, अनि त्यसमाथि यो फिल्मले अलरेडी इस्टाब्लिस ब्यानर हो एउटा छाप दिइसकेको छ पहिल्यैदेखि फिल्म इन्डस्ट्रीमा, उहाँहरूसँग जोडिएँ एउटा, अनि पर्सनल्ली चाहिँ म पछि गएर फर्केर हेर्दाखेरि चाहिँ मैले उहाँहरूसँग पनि काम गरेको थिएँ र यो टाइममा मैले यो चिजहरू सिकेको थिएँ उहाँहरूबाट भन्दाखेरि त्यतिखेर मलाई एउटा खुसी फिल होस्, प्राउड फिल होस्, किनभने सोलो मुभीमा यो जम्बुटोली चाहिँ पाइँदैन, अनि यो जम्बुटोले पाउने भनेकै यस्तै मल्टिस्टारर मुभी र फ्यामिली ड्रामामा नै पाउने भएको कारणले यो फिल्म चाहिँ मेरो छ। दाल भात तरकारी मुभीबाट चाहिँ हजुरको बेस्ट मोमेन्ट चाहिँ के हो? एभ्री मोमेन्ट एकदमै बेस्ट थियो, किन भन्दाखेरि एकदम हास्य कलाकारको बिचमा हामी दुई होइन, अनि सबसे यङ पनि हामी दुई भएको कारणले चाहिँ हामीलाई जिस्काउने हुन्छ नि, हामीसँग रमाइलो गर्ने, गफ गर्ने, अनि उहाँहरूको एक्सपिरियन्सहरू सेयर गर्ने, जस्तो कसरी चाहिँ यो फिल्ममा यत्रो वर्ष होइन उहाँहरूले बिताउनु भयो त्यो एक्सपिरियन्स, लाइफ एक्सपिरियन्सहरूदेखि लिएर हामीलाई सबै कुरा नै एकदमै रमाइलो हुन्थ्यो थ्रु आउट काम गरुन्जेल चाहिँ, एकदम आजसम्म पनि एकदम रमाइलो भइरहेछ। देखि रातिमा हामीले एकदमै रमाइलो गर्नु थियो हजुरको, रमाइलो चाहिँ एकदमै भयो, किनभने उहाँहरूको फिल्म इन्डस्ट्रीमा बिताएका यति धेरै पलहरू छन् कि होइन, उहाँहरूको त्यो कुरा सुन्दा सुन्दै पनि हामीलाई हाँसो उठ्छ क्या, त्यसै पनि उहाँहरूले चाहिँ त्यो कमिक टाइमिङ जान्नुभएको छ होइन एकदम नेचुरली नै, अनि त्यो चिजले गर्दा चाहिँ अझै रमाइलो चाहिँ भएको थियो, बोरिङ चाहिँ हाम्रो सुटिङको त एक दिन पनि भएन है, एक दिन पनि बोरिङ भएन, रमाइलो भयो किनभने सबै रमाइलो हुनुहुन्छ होइन, हाम्रो स्टोरी पनि त्यस्तै हँसाउने नै हुन्छ नि त, के गर्दाखेरि मान्छे हाँस्छ भन्नेतिर नै बढी ध्यान जाने भएको कारणले फिल्मकै क्यारेक्टरमै पनि इन्भल्भ भएर पनि कतिपय चिजहरू फिल्मभित्र पनि हामी हाँसेर इन्जोय गर्थ्यौँ। अब मुभीको ट्रेलरमा चाहिँ डिभी भनेर देखाइएको छ होइन, तर गीत चाहिँ एकदमै फेमस भएको हामी सबैले रुजाएको भिजिट भिजामा भन्ने गीत चाहिँ, त्यसमा चाहिँ भिजिट भिजामा भन्ने गीत छ नि त, त्यो चाहिँ किन?
यस्तो मैले जस्तो भने नि हाम्रो जुन होडबाजी छ विदेश विदेश जाने, अब हाम्रो देशमा राम्रो रोजगारी छैन र दाजुभाइहरू कतिजना त यति आफ्नो पसिना सबै अर्काको देशमा बगाइरहनु भएको छ होइन, विदेश उहाँले भन्नुहुन्छ सधैँ विदेश चाहिँ रहरले जानु परोस् बाध्यताले होइन भनेर होइन, सो त्यही लाइनलाई लिँदै हाम्रो यही नै सन्देश हो, विदेश हामी जानलाई त्यति उत्साहित नहौँ। यो फिल्ममा जुन हाम्रो भिजिट भिसा छ कतिजनाले ए किन फिल्म चाहिँ नेपाली हो रे अर्ग्यानिक हो रे अनि गीत चाहिँ भिजिट भिसा पनि भन्नुभयो, तर यो फिल्म हेरेपछि थाहा हुन्छ किनकि भनौँ न हामी पनि आम मान्छेहरू जस्तो बाहिर जानलाई एकदम एक्साइटेड भएको छौँ कि, र त्यो क्रममा चाहिँ हामीमा कति कति डिफिकल्टिज हुन्छ त होइन, देशमा बस्नु र अर्काको देशमा जानु भनेको कति फरक छ त। अर्काको देशमा हामी जति पनि हाम्रो दाजुभाइहरू जानुहुन्छ हामीले यहाँबाट हेर्दा उहाँहरूले मोज गरिरहनु भएको हुन्छ, ठाउँ ठाउँ घुमिरहनु भएको हुन्छ, रमाइलो गरेको फोटोहरू हाल्नुहुन्छ र भन्छौँ हामी, तर वास्तविकता बुझ्दा त्यहाँ एकदमै कठिन छ, त्यहाँ हेरेको जस्तो सजिलो र आनन्द छैन होइन। सो उहाँले सधैँ भन्नुहुन्छ रहरले होइन रहरले जान पाऊँ बाध्यताले होइन, सो त्यही नै देखाइएको छ फिल्ममा चाहिँ। हजुरहरूलाई चाहिँ कहिले जानु मन लागेन अब यो चल यो इन्डस्ट्रीमा आउनुभन्दा? टु बी भेरी अनेस्ट, घुम्न त सबैलाई जानु मन लाग्छ होला किनकि आफ्नो ठाउँ हेरिरहेको होइन, अब विदेश भनेको कस्तो रहेछ त किनकि सबैको मुखबाट एउटा सुनिन्छ, अब उताको डेभलप कन्ट्री हो होइन, हाम्रो कन्ट्री त डेभलपिङ होइन, अनि त्यो डेभलप कन्ट्रीमा कति फेसिलिटिज कति इन्फ्रास्ट्रक्चर यस्तो हुन्छ कि जुन चाहिँ हाम्रो देशमा छँदा पनि छैन होइन, र त्यो कति वर्षपछि आउँछ पनि हामी कल्पना गर्दैछौँ होइन, सो त्यो कुराहरू चाहिँ विदेशमा हुँदाखेरि त्यहाँको प्रविधिदेखि लिएर त्यहाँको टेक्नोलोजीदेखि लिएर यस्तो पनि रहेछ है विदेशमा भन्ने, त्यो त रहर हुन्छ होइन, तर त्यहीँ गएर काम गर्छु नेपाल छोडेर चाहिँ मलाई कहिले पनि थिएन। हजुरले त्यही हो हाम्रो फिल्मको म्यासेज चाहिँ बुझिसक्नु भयो, हामी बेसिक चिजहरू पनि नेपालबाट नपाएर हामी विदेश हिँड्नुपर्ने स्थिति चाहिँ धेरै देखेका छौँ। जति पनि अब युथहरूदेखि लिएर जति पनि गइराख्नु भएको छ उहाँहरू एउटा पढाइ माध्यम होला होइन, कुनै वर्किङ भिजामा छ उहाँहरू आफ्नो लाइफ स्टाइल र आफ्नो फ्यामिली र आफ्नो त्यो जिम्मेवारी त्यो बाध्यताले अब नेपालमा केही भएन अब यतिर अब विदेश जानुबाहेक अरू कुनै अप्सन छैन, त्यो सिचुएसन चाहिँ आएपछि नै गइराख्नु भएको छ धेरै, त्यो चिजमा चाहिँ मजाले म्यासेज चाहिँ दिनेछ दल पत्रकारले। पुष्पजीलाई चाहिँ अब हजुर चाहिँ म्युजिक भिडियोबाटै आउनुभएको धेरै दर्शकबिनले रुचाइदिनु भएको होइन, हजुरले चाहिँ काम गर्न चाहिँ कुनमा इजी लाग्यो र रमाइलो लाग्यो, मुभीमा कि म्युजिक भिडियोमा? दुइटैको आफआफ्नो फाइदा छ होइन, अनि म्युजिक भिडियोमा अब एक दिनकै सकिन्छ, अब एक दिनकै प्याकेज हुन्छ त्यो अब अर्कै दुनियाँ हो, अनि फिल्म भनेको वास्तवमा प्रत्येक कलाकारहरूलाई इन्जोय र त्यो फेम पाउने र सोचेको पर्फर्मेन्स देखाउन मिल्ने मजाले भनेको त्यो फिल्ममा नै होइन, अनि गीतमा भनेको खालि रोमान्टिक हुन्छ अदाहरू मात्रै हुन्छ, फिल्ममा चाहिँ वास्तविक त्यो क्यारेक्टरको रियालिटीमा घुस्दाखेरिको त्यो डेप्थको आनन्द नै छुट्टै हुन्छ। मुभी कुराकानी अहिले गर्ने नै छौँ हामी, त्योभन्दा अगाडि चाहिँ मैले केही कमन सेन्स क्वेसनहरू सोध्नु चाहे, कतिको युज गर्नुहुन्छ कमन सेन्स क्वेसन? कमन सेन्स इज नट सो कमन इन दिस वर्ल्ड, त्यही भएर अब हामीमा चाहिँ कतिको छ त्यो तपाईँको क्वेसन हेरेपछि थाहा हुन्छ, गेम पनि छ फेरि हुन्छ गेम त सकिन्छ, यो कमन सेन्सको अलिकति यो चाहिँ अब अलिक कमन सेन्सै लाउनु कुन चाहिँ कमन सेन्स लाउनु पर्ने, कस्तो कमन सेन्स होइन, सिक्स सेन्सै लाउनु पर्ने हो कि अब कि त फाइभ सेन्सलै काम गर्ने हो भने चाहिँ सकिन्छ, त्यो चाहिँ म प्रश्न सोध्छु अनि हजुरहरू लाउनु न ल। हस् हस् हस्, यदि चाहिँ दुईजना एउटा क्वेसन दुईजनालाई हुन्छ होइन, जसले चाहिँ हान्नुहुन्छ जसले जित्नुहुन्छ नि उहाँले हजुरलाई सिचुएसन भन्नुहुन्छ केही कुराको होइन, हजुरले गर्नुपर्ने हुन्छ है त। फर्स्टमा चाहिँ मेरो क्वेसन के छ भनेपछि दुधवालाले दुधवालालाई होइन एक लिटर दुध बेच्नु छ होइन, तर उसँग चाहिँ जम्मा पाँच लिटर र तिन लिटरको भाडा मात्र छ भने उसले एक लिटर दुध कसरी बेच्छ होला? दुधवालालाई एक लिटर दुध बेच्नु छ भने भन्नुभएको उसले त्यो जसलाई बेच्नु छ उसले भाँडा लिएर आउन भनेर आग्रह गर्ने नि, एक लिटरको भाँडामा एक लिटर खनाउने होइन, सो त्यो त अब जेनी हुन्छ, जेनी हुनसक्छ तर आफूलाई चाहिँ बेच्नु छ होइन, त्यो भाँडा लिएर बेच्नु पर्ने, मैले क्वेसन राम्रोसँग बुझ्ने, एक लिटर कि दुई लिटर? एक लिटर दुध बेच्नु पर्ने होइन, तर दुधवालासँग चाहिँ पाँच लिटर र तिन लिटरको भाँडा मात्र छ भनेपछि उसले एक लिटर दुध कसरी दिन्छ? तिन लिटरको म दुई लिटर कसै अरूलाई बेच्छु, पाँच लिटरको नभए म चार लिटर कसै अरूलाई बेच्छु अनि एक लिटर आएर मलाई दिन्छु होइन, त्यहाँ एउटा मात्र पर्सन छ, एउटा मात्र पर्सनलाई एक लिटर दिनु छ त्यो पनि त्यहीको त्यहीँ, दुई लिटर म खान्छु एक लिटर मलाई दिन्छु, तिन लिटर काँचो दुध खाइदिन्छु, खाइदिन्छ हजुर तर त्यसले खाँदैन नि त, त्यही त मैले बेचिरहेको नि त, दुधवालाले खाँदैन, दुधवालाले खाइदियो अरे के हुन्छ त खै खै के हुन्छ त पुछ त भन्नु त, एक लिटर बेच्नु छ
तिन लिटर र पाँच लिटरको भाँडो चाहिँ भरिएको छ होइन दुधले भाँडो भरिएको छ तिन लिटर र पाँच लिटरको तिन लिटरको भाँडा पाँच लिटरको भाँडा दुवै खाली छ होइन तर उसँग धेरै नै दुध छ कि जति पनि हुनसक्छ होइन तर भाँडा चाहिँ तिन लिटर र पाँच लिटरको मात्र छ तर उसलाई बेच्नु एक लिटर छ ए ओके अब के गर्छ त्यसले एक लिटर नापेर त्यो तिन लिटरको भाँडो माल्छ कसरी उसले अन्दाजी यसो यो एक लिटर होला भनेर जस्तो मेरो मामुले तिन कप बनाउनु पऱ्यो भने हामी त कपमा मेजर गरेर हाल्छ नि मामु त्यत्तिकै अन्दाजीमा जस्तो पाँच लिटरको दुध पहिला चाहिँ दुध चाहिँ पाँच लिटरको भाँडोमा हाल्छ होइन अनि त्यहाँबाट तिन लिटरको भाँडोमा हाल्छ होइन तिन लिटर गयो बच्यो त्यसो भए तिन लिटरको दुध चाहिँ यता हाल्छ पाँच लिटरमा होइन हो अनि त्यसपछि भाँडो उता चाहिँ खाली हुन्छ अनि त्यसबाट डिभाइड गरेर एक्ज्याक्टली राइट ठिकै हो अलिकति चाहिँ भन्न जान्नु भएन तर एन्सर चाहिँ त्यही हो भनेपछि अब आजलजीले पुष्पजीले भनेको कुरा गर्नुपर्छ मैले जे भने त्यही गर्छु हजुर के गरौँ त उसलाई मेरो तारिफ गर जति सक्छ मेरो तारिफ गर तारिफ तारिफमा यति पनि नेगेटिभ तारिफ भयो भने तिमीले झन् पनिसमेन्ट पाउ तारिफ गर एकदमै राम्रो मान्छे फोनको एकदमै एन्सर गरिरहने साथीभाइलाई एकदमै माया गरिरहने साथीको फोन आइरहन्छ उहाँले उठाइरहनुहुन्छ साथीसँग एकदम अप टु डेट हुने मान्छे एकदमै ज्ञानी नपाउने अरू काममा एकदमै राम्रो यति त हुने होइन तारिफ अरू अरू तारिफ पर्सनल पनि हुन्छ त्यति त हामीले पनि देखेछौँ नि पर्सनल मान्छे एकदमै राम्रो कहिले नरिसाउने एकदमै शान्त स्वभावको एकदम शालीन भद्र अनि कहिलेकाहीँ घमण्ड आउला आउला जस्तो हुन्छ तर पनि घमण्ड 1% ननिकाल्ने होइन सकेसम्म आउला आउला जस्तो हुन्छ तर दबाउने खालको मान्छे अनि कम्पिटिसन नराख्ने हेल्दी कम्पिटिसन मात्र राख्ने झगडा चाहिँ कतिको पढ्नु पार्नुहुन्थ्यो हामी पढ्दैन झगडा जहिले यस्तै रमाइलो यस्तो अब बचपना भनेको कुराहरू डिफ्रेन्ट हो तर यतिसम्मको बचपना हुँदैन नि त अब को एक्टरसँग झगडा गर्ने त्यस्तो बचपनै हुँदैन किन यो प्रोफेसनल फिल्ड हो यसमा चाहिँ हामी दुवैजना क्यामेरा अन हुने बित्तिकै हामी प्रोफेसनल्स हो होइन हि इज नो मोर पुष्प खड्का आइ एम नो मोर आचल शर्मा होइन म पिङ्की हो उहाँ राहु हो र क्यामेरा बन्द भइसकेपछि उहाँ पुष्पजी हो म उहाँको लागि आचल शर्मा होइन जुन चाहिँ एकदमै फ्यामिली इन्भाइरोमेन्टमा हामी काम गर्छौँ त्यो कारणले झगडा त पर्दै पर्दैन राहु चाहिँ किन हाम्रो क्यारेक्टरमा उहाँको नाम चाहिँ राहु र मेरो नाम चाहिँ पिङ्की र हामी क्यामेरा ओपन हुनुहुन्थ्यो हामी राहु र पिङ्की भइहाल्थ्यौँ झगडै पर्दैन त्यो राहु चाहिँ किन राखेको होला मुभीमा चाहिँ खै आरो न किन शत्रु गतिमा पनि त्यो पनि थाहा छैन म एकदम नक्कली छु अनि म पिङ्किस छु अलिकति हुन्छ नि पिङ्की एज इन केटी हुन्छ नि केटीहरूलाई मनपर्ने कलर कुन भन्दा हामी पिङ्क भन्छौँ नि त्यो अलि हुन्छ नि छ्या यस्तो पिङ्क मनपर्ने केटीहरू त मलाई मनपर्छ एकदम गर्ली कि एकदम ओ प्लिज स्टप इट भन्ने खालको सो त्यस्तो केटी भएर हजुरको चाहिँ राहु छ कि मेरो बुवाको नाम चाहिँ रामहरि हुन्छ अनि आमाको नाम चाहिँ उर्मिला हुन्छ त्यही भएर राहु कहाँ पुगिसक्यो हाम्रो होइन यो अभिनय क्षेत्रबाट चाहिँ हजुरहरूको बिगेस्ट एचिभमेन्ट चाहिँ के हो मैले कमाएको भन्दा मेरो दर्शक हो जति मलाई उहाँहरूले माया दिनुहुन्छ म कन्ट्रोभर्सीमा पढ्दा फेरि पत्रकारकै खेदो खनिदिनुहुन्छ होइन र मलाई सधैँ माथि उठाइदिनुहुन्छ त्यसको लागि त मैले कमाएको त यति हो यति हो दर्शकले धेरै माया पनि गर्नुहुन्छ होइन एकदम हजुरको चाहिँ त्यही हो एउटा सक्सेसफुल एक्टर बन्नु चाहिँ होइन र त्यो बन्नको लागि चाहिँ दर्शकहरू कमाउनु पर्छ र त्यो दर्शकहरू बिना चाहिँ त्यो अधुरो हुन्छ एउटा सक्सेसफुल एक्टर एक्ट्रेस बन्नको लागि चाहिँ दर्शक बाहेक चाहिँ अरू चिज के कुराको इम्पोर्टेन्स हुन्छ होला के चाहिँ अरू कुरा के चाहिँ इम्पोर्टेन्स हुन्छ सक्सेसफुल एक्टर्स बन्नको लागि प्रोफेसनल्ली चाहिँ ट्यालेन्ट आफ्नो ठाउँमा हुन्छ होइन एज अ ह्युमन बिइङ पनि पर्सन चाहिँ राम्रो हुनुपर्छ डिसिप्लिन पनि एकदमै चाहिन्छ किनभने डिसिप्लिनको मान्छे भएको मान्छे चाहिँ लङ रेससम्म पनि गएको देखेका छौँ हामीले जो चाहिँ एकदम एउटा स्टेज आउँछ होइन धेरै फेजहरू हुन्छ कलाकारको एज एन एक्टर सक्सेस अनसक्सेस स्ट्रगल धेरै चिजहरू हुन्छ धेरै सक्सेस भएको बेला धेरै मातिनेहरू पनि हुन्छ त्यो चिजहरू ब्यालेन्स गर्न पनि एकदमै जरुरी छ त्यो चिजहरू
ब्यालेन्स गर्न जरुरी छैन त्यो अब हामी चाहिँ गेम खेलौँ न है हजुर दुइटा गेम बाँकी छ त्यसमा चाहिँ जसले हार्नुहुन्छ उहाँलाई चाहिँ म केही काम चाहिँ लगाउँछु है केही कुरा चाहिँ गर्न लाउँछु है फर्स्टमा त फेस द कुकिज भन्ने छ होइन हाम्रो मसँग ओरियो बिस्कुट छ त्यो बिस्कुट चाहिँ हजुरहरूले फरहेडमा राख्नुहुन्छ र फेसबाट आफै मुभ गरेर खानुपर्ने हुन्छ क्या त्यो है त्यो टचै गर्न पाउँदैन क्या हातले यो चाहिँ हजुरले एउटा एउटा बिस्किट लिनुपर्ने हुन्छ है लिन त बिजी हुनुहुन्छ फेसमा ल्याएर खस्यो म अर्को दिन्छु फरेनमा राखेर मुभ गरि फेसले नै फेरि गर्छु नि त मान्छेले होइन जित्नुभएको छैन आज दिन अलिकति चिट गर्नुभयो क्या अब लास्ट गेम यो छ होइन पाँच पाँचवटा बिन्स छ है यहाँ हजुर योमा चाहिँ बिन्स डन द्याट भन्ने चाहिँ हजुरहरूले यो ग्लासमा चाहिँ हाल्नुपर्ने हुन्छ है कस्तो हुन्थ्यो भने म जितेको भए फेरि उसलाई एकदम हट हुन्थ्यो म प्राय गेम्सहरू खेल्दा जित्नै पर्ने हुन्छ क्या अनि मात्र आनन्द आउँछ अब मेरो साथी अनि यस्तो भुँदाखेरि जित्नै सकिनँ मैले भनेर रुन थाल्छ अनि त्यो मैले देख्न सक्दिनँ कि ल अब आज के अरे पुष्पजीले हार्नु नै भयो होइन एउटा क्वेसन सोध्छु है म मुभीमा चाहिँ आचलजीले प्रपोज गर्नुभएको छ कि छैन ए प्रपोज गर्नै परेन अलरेडी मेरो थियो अलरेडी हजुरको एकचोटि प्रपोज गर्दिनँ त त्यही हजुरले गेम हारेको चाहिँ सजाय प्रपोज गर्ने कसरी प्रपोज गर्नुहुन्छ फकाउनु पर्यो आचलजी चाहिँ रिसाउनुहुन्छ तर हजुरले फकाएर प्रपोज गर्नु पर्यो है तिमी यति राम्री छौ होइन तिमी मलाई माया गर्न थाल्यो भने अझै राम्री हुन्छ टेल मी समथिङ आई डोन्ट नो आई लभ यु नो नेभर अर्की खोज्छु नि त जान्छ नि कहाँ हरिभाको है बा है बा है तिमी इन्टरभ्यूमा छौ है बा राम्ररी बोल्नु सकेसम्म मेरो क्यारिकेचर नगर्नु है बा है है बा है गरि नि हाल्नु अब हाम्रो कार्यक्रमको अन्तिममा आइसकेको छौँ है हजुरहरूलाई पनि एकदम ढिलो भइरहेछ दर्शक दादा जति हाम्रो दर्शकबिनलाई केही भन्न चाहनुहुन्छ दाल भात तरकारीको बारेमा सर्वप्रथम त आफ्नै अनलाइन हेरेर बस्नुभएको सम्पूर्ण दर्शक मिलामी नमस्कार म कलाकार आञ्चल शर्मा हाम्रो फिल्म दाल भात तरकारी वैशाख 20 आउँदैछ यो सबैलाई कण्ठ भइसकेको छ अब हजुरहरू त्यही पनि हामी चाहिँ हजुरलाई चुलै निम्तो दिन आएका छौँ हेरिदिनुहोस् हाम्रो फिल्म माया गरिदिनुहोस् अथवा माया पाइरहेको छौँ अझै मायाको भएको छौँ अझै माया दिनुहोस् दाल भात तरकारी वैशाख 20 तपाईँहरू सन्डे फ्राइडे र स्याटरडे आउनुभयो भने हामीसँग भेट्ने मौका पनि पाउनुहुन्छ यदि तपाईँ काठमाडौँभित्रै हुनुहुन्छ भने यदि बाहिर हुनुहुन्छ भने हेरिदिनुहोस् र प्रतिक्रिया हामीलाई दिइदिनुहोस् हामी त्यसलाई मनले लिनेछौँ दाल भात तरकारी वैशाख 20 हजुर चाहिँ लागेको लाग्यो कि होइन लगभग दाल भात तरकारीको बारेमा थाहा पनि पाइसक्नु भयो धेरै कुरा होइन अब वैशाख 20 गते दाल भात तरकारी आउँदैछ यहाँहरूलाई थाहा छँदैछ होइन अब कहाँ जानुला वैशाख 20 गते आउँदैछ यहाँहरूको साथ र मायाको अपेक्षा राख्दछौँ हामी अनि
फिल्म एकदम इन्जोय गर्नुहुन्छ, कमेडी जनरामा बनेको एउटा फ्यामिली ड्रामेटिक चलचित्र हो, यसमा बाहिरको कथा छैन, आफ्नै कथा छ, आफ्नै टेलिभिजनमा आफ्नै कथा छ होइन। यहाँहरूको रियाक्सन कस्तो आउँछ, रेस्पोन्स कस्तो आउँछ, हामी बैशाख 20 गतेदेखि कुरिरहेका छौँ, त्यसको लागि तपाईँहरूले फिल्म हेर्नुपर्ने हुन्छ। यहाँहरूलाई चुले निम्तो धन्यवाद।